फोन आयो हेलो ल तिमीलाई बधाई छ फेरि बुवाआमाले तिमीलाई स्वीकार्नु भएछ मैले कल गरेको थिएँ के भन्नुभयो र नानीले बुवाले भाउजूलाई यहीँ बस्ने गरी आउनु भन्नुभएको छ भन्थे अनि मूल घरमै गएर बसे भइहाल्यो नि हजुर जहिले आउनुहुन्छ त्यही दिन जाने हो म त यसो काम पर्दा बेला बेलामा जाउँ न नि ल अनि सुन न भोलि तलब आउँछ पैसा आइएमी गरिदिन्छु बजार गएर निकाल त कर्णसलाई पैसा चाहिँ दिइहाल हस् अहिले फोन राखिदिन्छु भोलि कल गर्छु आई लभ यु बुढी मिस यु आई लभ यु टु बुढो हस् मिस यु टु बाई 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 आज म उतै पर्छु नि आज पर्दैन मै पनि हाल्छु नि किन दुःख दिनु बरु तपाईँ चाहिँ यही हाल्छ अनि सब्जी के बनाउनु एकछिन है दाइको फोन आयो हेलो पैसा पठाइदिनु भयो बुढो ए अजय बाबुको अनि आकाश कहाँ जानुभयो त म आज जानु भ्याइन भोलि बिहानै जान्छु भनेर बजार भाउजू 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 कसरी हेर्नु मैले हामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी हामीको कुन मन्त्रले देखाउँदा रहेछन् बोक्सी हो जसको सहारा कोही पनि छैनन् त्यही नारी भइछन् बोक्सी यो कस्तो चेतना यो कस्तो चेतना छुतानी भेदभाव होने चेतना बिना हो छोरा र छोरी काखा र पाखा गरेको किन हो आफ्नै सन्तानलाई भेदभाव भएको चेतना बिना हो जहाँ हुन्छ विश्वास त्यही हुन्छ घाटा मायामा किन